तार छ तार नछुनु ल करेन्ट छ हरि हरि उताको नचलाउ है निवासी वयस्कको घर सरानी भएको छ घर चलेको खबर भए लगत्तै हामी यहाँ ल हो भान्छ त्यहाँ ठुल्छ नि त अब के भन्नु हामी त एक्चुली थाहा छैन है तब लगभग घटना चाहिँ अब आएको चाहिँ लाग्यो चाहिँ अब तपाईँको 7:11 सुरु भएको जस्तो लाग्यो मलाई इक्जाम्पल सोचाइमा चाहिँ र यहाँनिर जुन प्रकारले आगोलाई त नियन्त्रणमा लिइसकेको छ घरको सामग्री जलेर त हस्त नै भइसकेको छ अघि नै 4-5 लाखभित्रको नोक्सानी भइसकेको छ भनेर महेश गुरुङले बताइसक्नु भएको छ होइन तर यहाँहरूले यहाँ एकजना परिवारको मान्छे भएको कारणले गर्दा पनि यहाँ कसै सम्बन्धित विभाग आएर विभाग समक्षबाट कुनै आश्वासनहरू दिने कामहरू भइरहेको छ कि छैन तपाईँ अब मैले अब देख्दा चाहिँ अलिक भर्खर एलबिजी आउनु भएको थियो होइन एलबी राईजी आउनु भएको थियो अब उहाँले के आश्वासन दिनुभयो त्यो थाहा भएन त्यो 6 महिनासम्म थिइनँ तर मैले एलबी राईजी आउनु चाहिँ देखेको तर क्षति चाहिँ अब तपाईँको यो 4-5 लाख रुपियाँ होइन तर 4-5 लाख त सुने थियो होला हो तपाईँ 4-5 सुनेको थियो होला तपाईँ लगभग 15-20 लाखको क्षति चाहिँ भएको छ अब घर पनि जल्यो भनेपछि यो के कारणले आग लागि भयो भन्ने कुरोहरू अहिलेसम्म कुनै अब यो त हामीलाई थाहा छैन अब कसरी आग लागि भयो कसरी भयो के भयो अब हाम्रो यहाँ चाहिँ पाज हुनुहुन्थ्यो होइन उहाँ ड्युटीमा जानुभएको थियो हाम्रो ऊ चाहिँ अब ऊ त बिहा थियो बिहामा जानुभएको थियो होइन त्यही भएर अब कसरी आग लाग्यो के लाग्यो अब त्यो चाहिँ अब हामीले अब समस्या त्यो याद छैन त्यो चाहिँ 25 लाखसम्मको खर्च भयो अब उहाँहरू फायर स्टेसनहरूमा आएर धेरै हेल्प गर्नुभयो गाउँकोहरू आएर धेरै हेल्प गर्नुभयो धेरै के कारण चाहिँ आगो लाग्यो जस्तो लाग्यो तपाईँलाई म चाहिँ झिलमा अब जान्छु काममा घोडामा काम गर्छु मेरो मिसेस चाहिँ बिहामा जानुभएको थियो गाउँमा के कारणले भयो त्यो न लाइन सर्ट भएर भयो कि त्यो चाहिँ अब बुझ्नु सकेन भने घरमा चाहिँ कोही थिएन घर सँगसँगै के कस्तो सामग्रीहरू चाहिँ जलेको छ तपाईँको घरभित्र सुनसादीहरू पनि थियो अब भाँडा बर्तनहरू अब धेरै थियो त्यो केही पनि डकुमेन्ट्सहरू केही पनि निकाल्न सकेन लुगाफाटाहरूदेखि सबै केही रहेन सबै जल्न पैसा रुपियाँ पनि थियो 100 रुपियाँ थियो तपाईँको 20-25 हजार त्यस्तै थियो पैसा पनि थियो है पैसा पनि थियो घर सुनसादी गर्गहना गर्दाखेरि चाहिँ 20-25 लाखको नोक्सान भएको छ हजुर यो हो एसजी न्यूज़।